नमस्कार, इश्यू अफ द डे को यह श्रृंखला में तपाईलाई स्वागत छ। म संगम बानिया। दर्शकहरु, हामी चौथो बसंत पार गरी पांचौ बसंत प्रवेश गरेका छौं। यो उपलक्ष्य में हामी हाम्रा दर्शकहरुलाई हामीले गरिरहेको काम को समीक्षा गरिरहेका छौं र पत्रकारिता क्षेत्र को समीक्षा गरिरहेका छौं। खासमा पत्रकारिताले गर्नुपर्ने कामहरु के कति गरेका छन्, नेपालमा पत्रकारिताले गर्न सक्ने सम्भाव्य अरु कामहरु के छन्, पत्रकारिता क्षेत्र को सकारात्मक र नकारात्मक दुवै पक्षलाई हामी एक एक गरी खिलाइरहेका छौं। र हाम्रो स्टुडियोमा यति बेला पत्रकारिता क्षेत्र का विज्ञ अथवा पत्रकारिता क्षेत्रलाई निकै लामो समयदेखि नजिक रहेर पत्रकारिता गरिरहनु भएका दुईजना वरिष्ठ व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। हामीसँग हुनुहुन्छ रामकृष्ण रेग्मी, वरिष्ठ संचारकर्मी तथा प्राध्यापक। त्यसै गरी हामीसँग हुनुहुन्छ रामकृष्ण कर्माचार्य, वरिष्ठ पत्रकार। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। न्यूज 24 टेलिभिजन पाँचौँ बसन्तमा प्रवेश गरेको उपलक्ष्यमा हामी पत्रकारिता क्षेत्रको विविध आयामहरू प्रस्तुत गरिरहेका छौँ। खास गरी रामकृष्ण सर, तपाईँले पत्रकारिता पढाउँदै हुनुहुन्छ, पत्रकारिताको ट्रेन्ड हेरिरहनु भएको छ, कस्तो लागेको छ पछिल्लो समयको पत्रकारिताको ट्रेन्ड चाहिँ कता जाँदैछ? यो पत्रकारिताको ट्रेन्ड बारे सोध्नुभयो, बडा सान्दर्भिक प्रश्न हो। र यो ट्रेन्ड चाहिँ के छ भने सूचना प्रवाह गर्ने दिशातिर चाहिँ यो उन्मुख छ। तर यो जहाँ जहाँ विश्लेषण चाहिन्छ, जहाँ जहाँ घटनाहरूका लागि अर्थ दिनुपर्ने हुन्छ, जहाँ जहाँ केही परिवेशलाई केही विषयवस्तुलाई उघार्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ, त्यतातिर चाहिँ त्यति जोड पुगेको छैन। सूचना प्रवाहमा फड्को नै मार्या छ, तर त्यो सूचनालाई विश्लेषण गरेर जनजीवन, राष्ट्रिय जीवन र विभिन्न परिस्थितिमा त्यसलाई केलाउने विषयमा चाहिँ धेरै गर्न बाँकी छ। कर्माचार्य सर, तपाईँ सम्झिनुहुन्छ तपाईँले कति सालदेखि पत्रकारिता गर्नुभएको थियो, त्यो बेलाको स्थिति र आजको स्थिति दुईवटा यसो तुलना गरेर हेर्दा कहाँ पाउनुहुन्छ आजको पत्रकारिता? साँच्चै हो भने अहिलेको अवस्था पत्रकारिता क्षेत्रमा हेर्ने हो भने निकै फड्को मारेको देखिन्छ। किनभने हामी जसले जुन बेला पत्रकारिता क्षेत्रमा सुरु गऱ्यौँ त्यस बेला निकै समस्याहरूसँग झेलेर अगाडि बढ्नु पर्थ्यो। अब जस्तै 18 सालको कुरा गरौँ, त्यस बेला भर्खरै यो प्रजातन्त्रको तपाईँले 18 सालदेखि पत्रकारिता सुरु गर्नुभयो, यसको मतलब हजुर कस्तो थियो त्यो बेला र अहिले? त्यस बेला साँच्चै हो भने निकै गाह्रो थियो पत्रकारिता सुरु गर्न। एउटा समाचार सङ्कलनको लागि पनि 10 चोटि धाउनुपर्ने र अझ साँच्चै हो भने सरकारी मिडियालाई बाहेक अरू पब्लिक मिडियाले समाचार लिनै गाह्रो अवस्था यी थियो। जस्तै उदाहरणको लागि त्यस बेला म एउटा पत्रिकामा रिपोर्टर भएर मात्रै काम गरेका थिएँ, नयाँ सन्देश साप्ताहिकमा, र त्यस बेला हामीले न्युज लिन जाँदा पुलिसको भर पर्नु पर्थ्यो। अहिलेको अवस्था चाहिँ नि त्यो कुनै भर पर्ने अवस्था छैन। साँच्चै हो भने तपाईँहरूको टेलिभिजनले प्रत्यक्ष रूपमा नै लिएर जनतालाई सूचित गर्ने जुन मौका पाउनुभयो त्यो बेला चाहिँ नि त्यस्तो अवस्था थिएन। रेग्मी सर, तपाईँले पत्रकारिता सुरु गर्दाको दिन र आजको दिनमा प्राध्यापन गर्दै गर्दा नेपाली टेलिभिजनहरूलाई, नेपाली पत्र पत्रिकाहरूलाई, नेपाली मिडियाहरूलाई नजिकबाट निहालेर हेर्दा कस्तो लाग्छ, पत्रकारिताले कति जम्प गरेछ माथिसम्म? धेरै नै जम्प गरेको छ प्रविधिको विषयमा र सूचना प्रवाहलाई अलिकता तीव्र पार्ने विषयमा। तर त्यो जुन पत्रकारिताको निमित्त एउटा जुन योगदान दिने, पत्रकारितामा जुन एउटा खोजपूर्णता छन्, योभन्दा सुरुको बेलामा अथवा भनौँ न यो अघि कर्माचार्यजीले पनि भन्नुभयो, त्यो पहिला पहिलाको पत्रकारितामा चाहिँ एक किसिमको मिसन त्यो लाग्नेहरूले पनि केही गर्छौँ भनेर लागिरह। अब अहिले आएर चाहिँ त्यस्तो मिसन चाहिँ अलिकति कम हुँदै गइरह्यो कि जस्तो चाहिँ देखिन्छ। तर जहाँसम्म पत्रकारिताको अग्रगामिता छ नि, अगाडि जानेछ, त्यो धेरै नै अगाडि गएको छ। यसका आयाम, यसका विविधताहरू त्यो वर्षपछि परिवर्तन भएर पनि गइरहेको छ, जुन असाध्य नै सकारात्मक विकास हो। रामकृष्ण सर, तपाईँले पत्रकारिता सुरु गर्दा तपाईँले चाहिँ कहाँबाट सुरु गर्नुभएको थियो, अलिकति तपाईँको विगत सम्झिनुहुन्छ? अब मैले वास्तवमा जुन लेख्ने कामहरू विशेष गरी त्यो बेलाको पत्र पत्रिकाहरूमा दिँदै जान्थेँ, कम्नरमा पनि दिएको थिएँ, अनि त्यहाँ केही छापिँदै जान्थ्यो। यही क्रमिक रूपमा जुन अहिले हामीले यही संस्थाबाट यसै गरी जुन हामी करियर डेभलप गर्ने भन्ने थियो नि, त्यो त्यस बेला थिएन। किनकि यो प्रेस स्वतन्त्रता भएको बेला
र प्रेस स्वतन्त्रता नभएको बेलामा तुलना गर्न सकिँदैन। प्रेस स्वतन्त्रता नभएको बेलामा त्यो बेलाको पत्रकारिता गर्दाखेरि कहिले अर्को नामले लेखेर गर्नुपर्ने, कहिले छदम नामहरू प्रयोग छदम नामहरू दिनुपर्ने पनि आवश्यकता पर्थ्यो, होइन? त्यसरी पनि गरेको थियो। तर यसैले हेर्दा यो तुलना गर्न मिल्दैन। त्यसैले अहिलेको जुन यो प्रेस स्वतन्त्रता छ, विशेष गरी 20-22 वर्षपछि चाहिँ यो प्रेसले चाहिँ धेरै अगाडि विविधतामा, बहुतामा होइन, अनि सामग्री यो उत्पादन गर्नेमा यसले धेरै नै राम्रो काम भइरहेको छ र सकारात्मक पनि छ। तर जुन एउटा समाजको निमित्त चाहिने जुन एउटा विश्लेषण हो त्यो दिनलाई चाहिँ अझ पत्रकारिताले सकेका छैन। कर्मचारी सर, पछिल्लो पटक नेपाली मिडियाहरूले, खास गरी पत्र पत्रिका, टेलिभिजन होइन, एफएम रेडियोहरूले जे जे गरिरहेछन् नि, तपाईँले यसलाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ? कस्तो छ पछिल्लो पटकको पत्रकारिता, पछिल्लो समयमा देखिएको ट्रेन कस्तो लाग्छ तपाईँलाई? साँच्चै हो भने यो टेलिभिजन जुन सुरु भएपछि र जनतामा देखिएका विकृति विसङ्गतिलाई अगाडि बढाउनको लागि र जनतालाई सूचित गर्नुको लागि निकै योगदान पुर्याएको छ। त्यसमा पनि अझ News24 को जुन सुरुवात भएपछि मैले चाहिँ नि धेरै ठाउँमा राम्रा खबरहरू पाउन सकेको छु। तर पनि के छ भने पेसागत हक हित र सुरक्षाको लागि तर यो उसले चाहिँ नि टेलिभिजनले अगाडि बढाउन सकेको चाहिँ नि मैले देखेको छैन। किनभने यसमा News24 भित्रका विविध हामी News24 को विषयमा आउँला। हामी यतिखेर पत्रकारिताको समग्र ट्रेन छ नि तपाईँले गर्दाको र आज पत्रकारिताको ट्रेन, जसरी आज एफएम रेडियोको विकास भएको छ, टेलिभिजनको विकास भएको छ, पत्र पत्रिकाहरू बिहान बिहानै तपाईँको घर घरमा पुग्छन्, हात हातमा कुन चाहिँ पहिला पुग्ने र कुन चाहिँ पहिला पढ्ने भन्ने हुन्छ। कस्तो लाग्छ तपाईँलाई आज त्यो त्यो दिन तपाईँ जुन दिन पत्रकारिता गर्नुहुन्थ्यो त्यो दिन र आजको दिनमा पत्रकारिताको ट्रेन छ नि त्यसमा परिवर्तनको? त्यो ट्रेन परिवर्तनको चाहिँ निकै अगाडि बढेको छ, नभएको होइन। तर पत्रकारिताको विकास सँगसँगै त्यसको विनाश पनि हुनु गइरहेछ। किनभने अब पुराना पत्रिकाहरू त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैन। यहाँ चाहिँ नि विभिन्न समूह र विभिन्न दलहरूको पत्रिकाहरू र उसको सपोर्टहरूवाला अगाडि बढेका छ, स्वतन्त्र पत्रकारहरू अगाडि बढ्न सकेको छैन। त्यसतर्फ चाहिँ नि बढी चिन्तित चाहिँ नि छौँ। तर जस्तै मिडियाहरू पनि अब विभिन्न मिडिया हाउसहरू पनि विभिन्न समूह र खेमामा विभाजित भएको हुनाले मलाई चिन्ता छैन। म पहिलादेखि नै यो पत्रकारितामा लागेको हुनाले चिन्ता के थियो भने पेसागत हकहितको लागि यो मिडिया हाउसहरूले पनि अगाडि बढ्न सक्नु पर्थ्यो। त्यो चाहिँ नि भएको जस्तो चाहिँ मलाई लाग्दैन, त्यो यसमा अगाडि बढ्नुपर्छ। रामकृष्ण सर, तपाईँले हेर्दा आज टेलिभिजन, पत्र पत्रिका, रेडियो सबैतिर हेर्नुहुन्छ, तपाईँले कुन विषयलाई नेपाली मिडियाले प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्छन्? अब यो त धेरै जसो त प्राथमिकता दिने भनेको त राजनीतिमा मात्र छ। र यदि तपाईँले मलाई अनुमति दिनुभयो भने अहिलेको आम सञ्चार माध्यमले राजनीतिलाई बढी देखिराखेका छ। यदि जनजीवनका अरू खेमाहरू, जनजीवनका अरू विधाहरू, जनजीवनका अरू पक्षहरूलाई पनि त्यो राजनीतिलाई जस्तै गरी दिन सकेको भए यो टेलिभिजन पत्रकारिता र अरू आम सञ्चार माध्यमको पत्रकारिता पनि धेरै नै फरक भएर जान्थ्यो। यसैले हामीले के गर्न सक्यौँ त भन्दा, हुन त अङ्ग्रेजीमा चाहिँ सेलिब्रिटी जर्नलिज्म भन्छन्, त्यस्तै अहिले हामी पोलिटिकल लिडर्सको जर्नलिज्म त्यतातिर बढी हामी आकर्षित भइरहेछौँ। यदि हामीले सामग्री पाएनौँ भने उहाँहरू समक्ष गएर उहाँहरूलाई केही बोलाउन पनि खोजिरहेछौँ। हामीले उहाँहरू जबरजस्त बनाइरहेछौँ, इभेन्ट खोजिरहेछौँ हामीहरूले। वास्तवमा हामीले त्यसो नगर्दा पनि त हुन्थ्यो नि। यो कुनै राजनीतिक नेता अथवा राजनीतिप्रतिको टिप्पणी चाहिँ होइन मेरो, तर पत्रकारिताले खोज्नुपर्ने त जनजीवन, समाज र राष्ट्रका अगाडि जे जे समस्याहरू छन्, जे जे इस्युजहरू छन्, त्यसलाई बहसमा लिएर आइदिने, अनि जो जो व्यक्तिहरूले त्यो बहसलाई जसरी अगाडि लिएर जानुहुन्छ उहाँहरूले लिएर जानुहुन्छ। तपाईँ अन्तर्राष्ट्रिय पत्रकारसँग सम्बन्धित र आबद्ध हुनुहुन्छ। नेपाली पत्रकारिता हेर्दाखेरि तपाईँले विश्व पत्रकारितामा हेर्ने हो भने के देख्नुहुन्छ? नेपाली पत्रकारिताको सकारात्मक पक्ष र नकारात्मक पक्ष पोइन्ट वाइज भन्दा के के देख्नुहुन्छ? विशेष गरेर नेपाली पत्रकारितामा मैले नकारात्मक पक्ष भन्नेको चाहिँ नि पार्टीगत रूपले, समूहगत रूपले लाग्ने त्यो चाहिँ नि राम्रो होइन। यसले चाहिँ नि दिगो विकास र स्थिर शान्तिको लागि
र पत्रकारिता क्षेत्रबाट कसरी योगदान पुर्याउन सकिन्छ त्यसमा सोच्नु पर्ने थियो, त्यो सोचेको देखिन्न। जस्तै अहिले तपाईँले भनिहाल्नुभयो न्युज 24 को बारे पछि सोझौँला भन्ने कुरा, जस्तै न्युज 24 ले नै जुन अहिले विभिन्न देशहरूबाट फर्केर आएकाहरू जसले चाहिँ नि क्रियाशील भएका व्यक्तिहरूको बारेमा तपाईँले जुन प्रसारण गर्नुभएको छ त्यो नै निकै एउटा उदाहरणीय रूप मैले देखेको छु। त्यसकारण अवश्य पनि अन्य देशहरूमा पनि जस्तै मैले न्युजिल्यान्डमा देखेँ, त्यस्तै भिएनामा देखेँ, त्यहाँ पनि रहेका विभिन्न विकासका कामहरू त्यस्तै विभिन्न क्रियाकलापलाई अगाडि बढाउँथ्यो। तर यहाँ चाहिँ नि त्यो नभइकन प्राथमिकता चाहिँ नि राजनीति गर्नेहरूको लागि मात्रै प्राथमिकता भएको देखिन्छ। त्यसकारण त्योभन्दा पनि विकासमा संलग्न भएकाहरूको बारे र पिछडिएर बसेका व्यक्तिहरूले पनि के गर्न सकिन्छ भन्ने देखाएको उदाहरणहरू यी चाहिँ नि हुनुपर्ने थियो, त्यो भएको चाहिँ नि मैले देखेको छैन। तपाईँको विचारमा रेग्मी सर, तपाईँले भनिदिनुहोस् कि नेपाली पत्रकारिताको अहिले उभिएर हेर्दा सकारात्मक पक्ष के के छन् बुदागत रूपमा, नकारात्मक पक्ष के के छन्? अब मैले भनिहालेँ यसको यो संस्थागत विकास जुन हुनुपर्ने हो त्यो हुन सकेन, यो नकारात्मक पक्ष। किनभने एउटा टेलिभिजनको प्रस्तुतिलाई हामीले हेरिरहेछौँ, त्यो प्रस्तुति गर्नका लागि टेलिभिजन संस्था पछाडि कति स्तम्भहरू हुनुपर्छ, क्यामेरादेखि लिएर त्यो कन्सेप्टदेखि लिएर होइन यी सबका चिजहरू त्यो विकसित हुन सकेका छैन। प्रस्तुति हुन्छ, हामी त्यसैमा रमाइरहेछौँ, तर त्यो प्रस्तुतिलाई सम्भव गराउनका लागि जुन जुन पक्षमा जति विकास हुनुपर्थ्यो त्यो हुन सकेका छैन। यो असाध्य नै नकारात्मक पक्ष हो, किनभने यदि ती स्तम्भहरू विकसित भएनन् भने त हाम्रो प्रस्तुति र हाम्रो उत्पादन त पछि त लङ्गडाएर जान्छ, यो त गर्न पनि गाह्रो हुन्छ पछि गएर। यसैले जोड केमा दिनुपर्छ भने टेलिभिजन पत्रकारिताको स्तम्भहरू के हुन्, आन्तरिक स्तम्भहरू के हुन् विचार पुर्याउनु पर्यो। पर्दा मात्र होइन, पर्दा एउटा स्तम्भ हो, त्यो पर्दामा उत्पादन हुने कुरा, पर्दा पछाडिका कति जति पनि कुराहरू छन् त्यहाँनिर पटक्कै ध्यान पुगेको छैन। त्यहाँ अलिकति दिगो विकास हुने र त्यो जुन स्तम्भ छ त्यसलाई बलियो बनाउने सशक्त प्रयास आवश्यकता पर्छ। यस्तै अरू यो छापा पत्रकारितामा पनि र यस्तै एफएमहरूमा पनि, एफएम राम्रो छ, स्वर राम्ररी आइराखेको छ, वास्तवमा भन्नुहुन्छ भने नेपाली टेलिभिजनहरूको प्रस्तुतिमा मलाई केही पनि टिप्पणी गर्न मन लाग्दैन। किन? बहस पनि स्तरीय भएर गइरहेछ, भाषा पनि राम्रो हुँदै आइरहेछ, धेरै प्रस्तुताहरूले आफूलाई विकसित पनि गर्दै जानु भएको छ, होइन यो बडा राम्रो पक्ष हो नि। तर यदि हामीले संस्थागत रूपमा उहाँहरूको लागि केही टेवा दिन सकेको भए यो प्रस्तुति धेरै अगाडि बढ्थ्यो, होइन तर त्यहाँनिर समस्या छ। तपाईँले देख्नुभएको पछिल्लो चोटि टेलिभिजन जर्नलिज्म अथवा टिभी जर्नलिस्टहरूले जुन जुन काम गरिरहेछन्, टेलिभिजन जर्नलिज्ममा जुन जुन काम भइरहेछ नि पत्रकारिताको विकासका लागि, टेलिभिजन पत्रकारिताको चाहिँ देख्नु भएको सकारात्मक पक्ष के छन् र सुधारेर अगाडि जान सकिने पक्ष चाहिँ के छन्? टेलिभिजन पत्रकारिता हुन् साँच्चै हो भने 41 पछि जुन टेलिभिजनको सुरुवात भयो र त्यो पत्रकारिताले जनतामा भएका विकृति विसङ्गतिलाई पनि प्रमाणसहित चाहिँ नि प्रस्तुत गर्न सकेकोमा यो चाहिँ निकै राम्रो भएछ। तर के छ भने टेलिभिजनमा चाहिँ नि अलिकति छाया जस्तै राजनीति छायाहरू परेका छन्, तर यहाँ मात्र होइन विभिन्न ठाउँमा पनि छन्। तर नेपालमा मैले देखेका टेलिभिजनहरूको जस्तै पहिला नेपाल टेलिभिजन भन्ने बित्तिकै यो सरकारी माध्यम भन्ने जस्तै अरू टेलिभिजनहरू पनि जस्तै यहाँकै विभिन्न टेलिभिजनहरू विभिन्न राजनीतिको छायाभित्र परेको छ, त्यो चाहिँ नि हट्नुपर्छ र स्वस्थ पत्रकारिताको लागि अगाडि बढ्न सक्नुपर्छ, त्यो चाहिँ नि हुनुपर्छ, त्यो चाहिँ नि भएको देखिएको छैन। पछिल्लो पटक जुन 41 दशकमा आएको टेलिभिजन पत्रकारिता र अहिलेसम्म भइरहेका टेलिभिजन जुन जुन टेलिभिजनहरू अस्तित्वमा छन् र प्रसारण प्रकाशन भइरहेछन्, टेलिभिजन पत्रकारिता सुरु भएपछिको पत्रकारिताको ट्रेन्ड चाहिँ कता जाँदैछ? पत्रकारिताको ट्रेन्ड यो भिजुअल स्टोरी टेलिङ भन्ने छ नि त्यो चाहिँ स्थापित चाहिँ भएको छ, तर एउटा भिजुअल वे अफ स्टोरी टेलिङमा जुन जुन आयामहरू हुनुपर्थ्यो त्यसको जुन संरचनालाई जुन जुन चाहियो त्यो चाहिँ हुन सकेको छैन। यसैले कहीँ प्रिन्टको जस्तो छापा पनि यसमा यो भिजुअल उसमा आइराखेको छ, कहीँ रेडियोको जस्तो पनि आइराखेको छ। अब यो चाहिँ के हो भनेदेखि यो तिनटै फरक फरक चिजहरू हुन्।
परस्पर में तिनीहरु कहिले कहिले मिले जस्तो पनि हुन्छ, उसको शैली उसमा, उसको शैली उसमा, उसलाई उसले प्रयोग गर्ने पनि हुन्छ यो तीनटा कोमा हैन। तर वस्ते एउटा जुन विजुअल वे अफ जर्नलिज्म भन्छौ नि त्यस्तो तरिकाको चाहिँ आउन सकेका छैन। तर यहाँनिर त्यो किन आउन सकेन त भन्ने पनि तपाईको प्रश्न नभए पनि किन आउन सकेन त भन्दा, किनभने हामीले टेलिभिजन संस्थामा एडिटोरियल जुन एउटा प्लान हो नि, जस्तो 2071 मा यो न्यूज 24 कता जाने त हैन, एक वर्ष को एक वर्ष धेरै थोड़े हो, तर हामीले एडिटोरियल एउटा गन्तव्य बनाउनु पर्छ, एउटा मिशन नै जस्तो हामी यो 12 महिनामा हामी यो गर्छौं, हामी यी चीजहरुलाई यी इश्यूजहरुलाई हामी कन्ट्रिब्युट गर्न चाहन्छौं, योगदान दिन चाहन्छौं, त्यसलाई बहसमा ल्याउन चाहन्छौं। एउटा एउटा जुन जुन सूचनाहरु आउँदै जान्छ त्यसलाई त त्यो रेगुलर रूपमा त्यो निरन्तर काम हो, हामीले गर्दै नै जानु पर्छ। इभेंट्स हुँदै जान्छ, चाहे मानवले गरेको इभेंट हो चाहे प्रकृतिले गरेका हुन्, यी इभेंटहरु जाँदै जान्छन्, हामी टिप्दै जान्छौं, प्रस्तुत गर्दै जान्छौं। तर त्यो भन्दा पनि पछाडी त हाम्रो एउटा योजना त हुनु पर्यो नि, जसलाई हामी एडिटोरियल मिशन भन्छौं। टेलिभिजनहरुमा खास गरी एडिटोरियल मिशन देखिएन, एडिटोरियल पोलिसी पनि छ कि छैन जस्तो लाग्छ, तर म यसलाई चाहिँ अनि तपाईले टिप्पणी नै आलोचना गर्ने अधिकार ममा, आलोचना गर्ने प्रशस्त अधिकार छ तपाईसँग हैन, तर एडिटोरियल पोलिसी त छैन नि त। यदि एडिटोरियल पोलिसी थियो भने त 2070 र 71 को टेलिभिजन को बाटो त फरक हुनु पर्थ्यो नि त हैन, वर्ष वर्षमै हामीले हेर्यौं भने पनि। तर के छ भने 70 ले 59 त्यो भन्दा अगाडिको वर्षलाई कपी गरेछ, त्यो भन्दा अगाडिको वर्ष जबकि देशका अगाडि प्रश्नहरू नयाँ नयाँ आइसकेका छन् हैन, बाह्य क्षेत्रको प्रभावले देश अगाडि पुगिसकेका छ, देशले समाधान गर्नुपर्ने विषय पनि परिवर्तन भइसकेका छ, किन तिनीहरू हाम्रो नियन्त्रणमा छैनन्। तर त्यसरी परिवर्तन भएको परिवर्तन जनताले चाहेको भन्नु न, त्यो अवस्थामा हामीले न्यूज रूमलाई अथवा हाम्रो प्रोडक्शन रूमलाई कतिको रिस्पोन्सिभ गराइराछौं त भन्दा मलाई भन्न कर लाग्छ यहाँ एडिटोरियल पोलिसी छैन, देखिएको छ अनि कमजोर छ। म चाहिँ देख्दिन, पर्दामा देखेको छैन मैले, अब घरभित्र छ कि मिडिया हाउसभित्र होला यो मैले मलाई सबै थाहा छैन, तर पर्दामा जे आउँछ पर्दामा अवलोकन आधारमा भन्दाखेरि पर्दामा हेर्दाखेरि त रहेनछ कि जस्तो लाग्छ, किनकि नेपालले एउटा समस्या बेहोरिराखेको छ, टेलिभिजनले अर्को समस्यालाई समस्या देखाइदिइरहेछ, यहाँनिर जुन तालमेल हुनु पर्थ्यो त्यो अलिक हुन सकेको छैन, खास गरी समाजको वास्तविक रिफ्लेक्सन नै भएन हो, वास्तविक रिफ्लेक्सन नै भएन भनौँ, असाध्य कडा हुन्छ, रिफ्लेक्सन चाहिँ भएको छ तर जुन समाजले इन्क्लुजन खोजिरहेछ, समावेशीपन खोजिरहेछ, र जुन समाज भोलि गएर एउटा सङ्घीयतामा जान खोजिरहेछ, र जुन समाजमा हिजोको गरिबी आज झन् मल्टिप्लाई भएर गइराखेका छ र समस्याहरू गुनिँदै गइरहेछन्, विशेष गरी मान्छेका स्वास्थ्यका समस्या, शिक्षाका समस्या, यातायातका समस्या र विशेष गरी रोजगारीका समस्या, यी चिजहरूलाई हामीले त एकपल्ट विचार गर्नु पर्यो नि त, होइन भने त त्यसको वास्तव त खै अगाडि आएको। कर्माचार्य सर, पछिल्लो पटक मिडियाहरूले जे गरिरहेछन् जुन भूमिकामा तपाईँले भन्नुभयो अलिकति बढी राजनीतिकरण भएको छ भनेर भन्नुभएको छ, पछिल्लो पटक अब मिडियाहरूले उठाउनु पर्ने खास गरी टेलिभिजन जर्नलिज्ममा उठाइनु पर्ने सब्जेक्ट अथवा विषयहरू चाहिँ के छन्, कस्तो विषयहरूलाई चाहिँ टेलिभिजनहरूले पर्दामा बाहिर ल्याइदियोस् भन्ने चाहनुहुन्छ? विशेष गरेर टेलिभिजनहरूले जस्तै नेपालमा बाट विदेशिनीहरू थुप्रै भइरहेका छन्, ती विदेशिनीहरूलाई नेपालमै हामीले केही गर्न सक्छौँ भन्ने चेतना जगाउने खालका कार्यक्रमहरू हुनु पर्यो, र त्यसका लागि अब टेलिभिजन अब न्युज 24 लगायत अन्य टेलिभिजनहरूले पनि यसमा चाहिँ नि जोड दिनु पर्यो, र यस्ता कार्यक्रम भइदिएको खण्डमा विदेशीहरूको सङ्ख्या कम हुन्थ्यो र नेपालमा केही अगाडि बढ्ने प्रेरणाहरू बढ्थ्यो। जस्तै पत्रकारिता जगतकै कुरा गर्दाखेरि नै पत्रकारहरूले कुनै पनि इभ्यालुएसन गर्न सकेका चाहिँ छैन, साँच्चै भने उहाँ सायद पत्रकारको शिक्षकै हुनुहुन्छ, तर पत्रकारहरूले पहिला के थियो भने नेपाल पत्रकार सङ्घबाट नै महासङ्घबाट नै निर्वाचित भएको व्यक्ति प्रेस काउन्सिलमा गइन्थ्यो, अहिले त्यो प्रेस काउन्सिलमा पनि टिपेर राजनीति संस्थाहरूले नै टिपेर राख्ने चलन भइसकेको कारणले खास पेसागत हकिटको लागि पनि लाग्ने व्यक्तिहरूको एउटा सङ्गठन हुन सकेको छैन, त्यस कारण चाहिँ नि यसको लागि चेतनामूलक जस्तै अघि उहाँले भन्नुभएको हाम्रो रेमिजीले भन्नुभएको जस्तै विभिन्न क्षेत्रमा कृषि क्षेत्र स्वास्थ्य क्षेत्र जस्तै विभिन्न क्षेत्रमा चाहिँ नि क्रियाशील मतलब विकास पत्रकारिताको खाँचो छ, हजुर
विकास पत्रकारिताको खाँचो छ यसतर्फ चाहिँ नि जनचेतना ल्याउनु पर्छ र अहिले साँच्चै हो भने यो उद्योग वाणिज्य महासंघको निर्वाचनबाट पनि त्यसमा प्रत्यक्ष रूपले चाहिँ नि देखा परिसकेको छ तपाईँ भनिदिनुहोस् न निर्मम प्रहार गरेरै भन्नुहोस् हाम्रो टेलिभिजन जर्नालिजममा र पत्रकारिताको क्षेत्रमा खास गरी तपाईँले अलिक क्रिटिक्स गरेर भन्दाखेरि के गर्नुपर्छ अब टेलिभिजनहरूले कस्तो स्टोरीहरू बाहिर ल्याउनु पर्यो कस्तो विषयवस्तुहरूलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्नुपर्छ एउटा अहिले जे गरिराखेको छ त्यसलाई क्वालिटी थप्ने हो मैले भन्ने भने क्वालिटी अलिकति थप्नु पर्यो यसमा र सबै प्रस्तोताहरूले एकपल्ट विचार गर्नु पर्यो र सबैले त्यो जसले कन्सेप्ट बनाएर प्रोडक्सन गर्नुभएको छ उहाँले एकपल्ट त्यसमा क्वालिटी थपौँ भन्ने एउटा विचार आउनै पर्यो किनकि क्वालिटीमा अलिक तलमाथि परिराखेको छ एक दोस्रो चाहिँ राष्ट्रिय मुद्दाहरू के हुन् त यो देशका अगाडि 2071 आएका राष्ट्रिय मुद्दा यो विषयमा छलफलै गराउन सक्नुपर्छ पर्दाबाट पानाबाट र यो रेडियोको एयरवेभ्सबाट छलफलै हुनुपर्ने स्थिति छ र त्यहाँ नआएका आवाजहरूलाई हामीले ल्याइदिनुपर्छ होइन नआएका आवाजहरू छन् त्यहाँ जस्तो एउटा नेपाल ऋतु हुँदैछ कि जस्तो पनि देखिन्छ कहीँ कहीँ किनकि सब युवा पुस्ता बाहिर जान खोज्ने होइन अघि उहाँले पनि अलिकति भन्नुभयो रोजगारीका लागि देशभित्र आर्थिक सम्भावना नदेखिने आर्थिक अवसरहरू नदेखिने अब यहाँ कसरी यसभित्र प्रवेश गरेर यो विषयमा एउटा छलफल गराएर र सरकारका लागि स्टेटका लागि दबाब सिर्जना गरिदिनुपर्छ यहाँनिर केही गरौँ नेपालीहरूको जुन चाहना हो बाहिर गएर अलिकति रोजगारी लिने जीविका चलाउने त्यसलाई यदि हामी गर्न सक्दैनौँ भने हामी के गर्छौँ त यहाँनिर हामीले सोच्नु पऱ्यो नि होइन अहिले नै समस्याको रूपमा आइसकेका छ अब हामी यहाँ के भइरहेछ भने हामी दङ्ग परिराखेका छौँ रेमिटेन्सबाट अब रेमिटेन्सबाट दङ्ग पर्नु ठिकै छ आएको छ यसले धेरै चाहिँ सजिलो पारेको छ तर त्यो चाहिँ के अरे हामीलाई सुविधाको बहस गरिरहेछौँ कि अहिले हामी त्यो सुविधापूर्ण छ रेमिटेन्स आउँछ खर्च गर्यो अब रेमिटेन्सले फेरि भित्र गएर हेऱ्यो भनेदेखि रेमिटेन्स सब कन्सम्पसनमा गइरहेको छ प्रोडक्सनमा गएको छैन बाहिरबाट आएको जुन पैसा छ उनीहरूले रगत र पसिना खर्च गरेर गइरहेका छन् र त्यो पैसा चाहिँ केमा गइरहेका छन् यो राष्ट्रका निमित्त मैले अघि भने नेसनल एजेन्डाहरू जे छ अब लोड सेडिङमा हामी लोड सेडिङका कुरा गरिरहेछौँ पाँच वर्षदेखि हामीले लोड सेडिङलाई हटाउने हिसाब किताबमा जान सके अबदेखि लोड सेडिङको सबभन्दा फ्रन्ट लाइनमा परेको भिक्टिम त टेलिभिजन नै हो नि होइन हामी दर्शक पनि हौँ हामी हेर्न चाहन्छौँ टेलिभिजन हेर्न पाइँदैन होइन अब यो लोड सेडिङको बहस कता लिएर जाने त सधैँ त्यही बहस यदि हेर्नुभयो भनेदेखि पाँच छ वर्ष अगाडि हामी जे बहस गर्थ्यौँ यो लोड सेडिङका बारे बहसमा केही पनि परिवर्तन आएको छैन अब यहाँनिर यस्तो दबाब समूह सिर्जना गरिदिनु पर्यो अब तपाईँको विचारमा सुन्दाखेरि लाग्छ टेलिभिजनहरूले पनि मिसन जर्नलिजम सुरु गर्नु पर्यो मिसन नै होइन एजेन्डा भन्ने नि एजेन्डामाथि मिसन भनेको त टेलिभिजनको आखिर जनताको सेवा गरिदिने हो सूचनाद्वारा उसलाई सुसूचित गराइदिने हो र त्यो सूचनाले उसलाई यस्तो गराइदिन्छ सशक्त गराइदिन्छ र त्यो सशक्त भएको मान्छे निर्णय लिन सक्छ आफ्नो लागि बेस्ट निर्णय जे हो र समाजको लागि योगदान गर्न सक्छ यही नै हो सूचनाको टेलिभिजनहरूले जुन जुन काम गरिरहेछ नेपाली टेलिभिजनमा देखिने गरी जुन जुन काम भइरहेछ त्यो सूचनाका लागि पर्याप्त छ एउटा जनताका लागि एउटा सर्वसाधारण नागरिकका लागि पर्याप्त छ सूचनाको लागि पर्याप्त छ भन्न जाने मिल्दैन किनभने यो यसले दिएका टेलिभिजनले दिएका लाई चाहिँ नि एउटा जानकारीमूलक जस्तो मात्रै भएछ किनभने मैले देखेअनुसार मेरो आफ्नो सोचाइअनुसार किन टेलिभिजनले एउटा मार्गनिर्देशन दिने खालको समाचारहरू अथवा चाहिँ नि कार्यक्रमहरू सञ्चालन गर्न सकेको छैन जस्तै यो कृषिकै कार्यक्रममा पनि कृषिबाट भएका प्रगतिहरूलाई कसरी गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने देखाउनु पऱ्यो भनेदेखि बाहिरबाट आएका हाम्रो जुन अनुदानहरू छन् सहयोग छन् नि त्यसबाट पनि नेपालमा के कस्ता भएका छन् यी कुराहरूलाई उल्लेख गर्नु सक्नु पऱ्यो र त्यो भित्र भएका विकृतिहरूलाई किन केलाउनु सक्नु पऱ्यो त्यो चाहिँ केलाउनु हामीले यो टेलिभिजनहरूले केलाउनु सकेको चाहिँ मैले देखेको छैन तर यस्तै गरिकन अब विभिन्न संस्थाहरूमा रहेका आएका पुँजीहरूलाई पनि राम्रोसँग सदुपयोग भएको देखिएको छैन त्यसबारे पनि केलाउनु पर्ने देखिन्छ र यहाँका सरकार र संस्थाहरू जुन मिलेर नै हामीहरूलाई गुमराह गराएको देखिन्छ त्यसकारण यसलाई चाहिँ नि टेलिभिजनहरूले केलाउनु सक्नुपर्छ त्यो चाहिँ नि मैले देखेको छैन पछिल्लो पटक जसरी टेलिभिजन मिडिया खास गरी इलेक्ट्रोनिक्स मिडियाहरूमा जुन परिवर्तन क्रान्ति आएको छ
त्यसले जनताको जीवन स्तर सुधार्नका लागि जनताको वास्तविक समस्यालाई बाहिर ल्याउनका लागि अब गर्नुपर्ने काम चाहिँ के छन् र त्यो जुन समाज भनेको चाहिँ पर्दामा जसरी टेलिभिजनको पर्दामा चाहिँ कसरी देखिएला रेग्मी सर समाज त्यो समाजको अलिकति रिफ्लेक्सन चाहिँ भइ नै रहेछ अहिले पर्दामा त्यति साह्रो त्यो वास्तविक रिफ्लेक्सनलाई हामीले त्यो भिजुअलहरू जुन लिन्छौँ नि त्यो प्रत्येक भिजुअल चाहिँ एउटा तस्विर मात्र होइन के त्यो भिजुअल भनेको एउटा खालि त्यो मुभमेन्ट गर्ने चिजमा हुँदैन त्यो भिजुअलले एउटा केही चिज भन्दै जानुपर्छ जसले गर्दा मान्छे त्यसबाट अलिकता सुशिक्षित सुसूचित हुन जान्छ र त्यतातिर अलि कदम कम भयो अब देखाउनेपट्टि जुन यो छ जुन रिपोर्टिङ छ प्लेन रिपोर्टिङ त्यसमा धेरै अगाडि बढेको छ जस्तो न्युज ब्रेक भन्नेमा धेरै अगाडि छ यद्यपि हामीहरू कहाँनिर न्युज ब्रेक गर्ने हो कहाँनिर फ्ल्यास न्युज दिने हो कहाँनिर हामीले त्यो स्क्रोलमा राख्ने हो यसमा हामीले धेरै काम गर्न बाँकी छ होइन तर पनि त्यसमा हामी धेरै अगाडि गएका छौँ त्यसको त्यो हामीले सराहनीय पक्ष पनि हो र अहि यहाँले भन्नुभयो कर्माचार्यजीले पनि जवाब दिइसक्नुभयो तैपनि टेलिभिजन पत्रकारहरूले कठोर परिश्रम चाहिँ गरेका छन् कठोर छन् उनीहरू असाध्य व्यस्त पनि छन् एउटा कठिन परिस्थितिमा जति काम गर्नुपर्ने हो त्यो चाहिँ हामी सराहनीय काम गरेका छ तर यहाँनिर के छ भनेदेखि जुन पक्षमा र जुनको खोजमा हामी जानुपर्ने हो त्यसको एउटा त्यहाँनिर चाहिँ हाम्रो त्यो एउटा ट्र्याक नै बसिसकेको छैन त्यो ट्र्याक हामीले खोल्नुपर्छ टेलिभिजन पत्रकारिताले के दिने त भोलि गएर भन्दा आखिरमा गएर परिवर्तनको निमित्त एउटा कहीँ गएर मोटिभेट गर्ने मान्छेहरूलाई एउटा प्रेरणा दिने परिवर्तनका लागि परिवर्तन गर्नमा एउटा राम्रो डिसिसन गर्ने मान्छेहरूलाई प्रेसरै दिनुपर्ने एउटा प्रेसर दिने भनेर त्यो ढोका खोल्न जाने होइन एउटा यस्तो प्रेसर हुन्छ कि मिडियाले भन्यो भन्ने जुन प्रेसर आउनेछ नीतिगत दबाब नीतिगत दबाब ए हो यसमा हामीले त्यो नीति नै परिवर्तन गर्नुपर्ने स्थिति छ उदाहरणको लागि हेर्नुहोस् न यति समयमा यो चिज आउँछ भनेर हामीलाई धेरैले भनि नै रहनु भएको छ तर उहाँहरूलाई कहीँबाट पनि दबाब छैन त्यो एक वर्ष भने कहिले हो त होइन एक वर्ष भने त अब टेलिभिजनले त त्यहाँ दबाब सिर्जना गर्दै जानुपर्छ एक वर्ष भनेको बाह्र महिना हो बाह्र महिनामा यति समय बितिसक्यो यति दिन गइसक्यो हो यस्तोबाट यदि हामीले केही गर्न सक्यौँ भनेदेखि जहाँनिर गएर केही काम भएको छैन र जसले केही काम गर्नै पर्ने स्थिति छ अथवा नीति निर्णयकर्ता र योजनाकारहरू जो हुनुहुन्छ उहाँहरूलाई अलिकति दबाब यो टेलिभिजनको एउटा आम सञ्चार माध्यमको रूपमा चाहिँ त्यति पर्न सकेका छैन कर्माचार्य सर अब हामी आफ्नो घरभित्र आउँ हामी न्युज 24 टेलिभिजनमा छौँ र हामी पाँचौँ वार्षिक उत्सव मनाइरहेछौँ पाँचौँ वसन्तमा हामी प्रवेश गरिरहेछौँ तपाईँले निर्ममताका साथ भन्न सक्नुहुन्छ कि न्युज 24 टेलिभिजनले के गरेको सकारात्मक छ के गरेको नकारात्मक छ तपाईँको विचारमा 24 टेलिभिजनमा तपाईँले देख्नु भएको सुधार्नुपर्ने पक्षदेखि तपाईँले निर्मम भएर भन्दा के देख्नुहुन्छ विशेष गरेर मैले अघि भनि पनि सकेँ यो प्रसङ्ग आउनुभन्दा अगाडि एक दुई तिन गरेर भन्न सक्नुहुन्छ अब तपाईँ विस्तृत रूपमा भन्नुहोस् विस्तृत रूपमा भन्दाखेरि न्युज 24ले कुनै पनि समूहगत प्रेसरमा नपरिकन अगाडि बढ्न सक्नु पर्यो र यसबाट प्रसारण गरिएका समाचार मात्र होइन कि अर्को विषयगत पनि कुराहरूलाई चाहिँ अगाडि पुर्याइकन एउटा लक्ष्य र नीति लिएर नै यसो गर्नुपर्छ भन्ने दृष्टिकोणले अगाडि बढ्नुपर्छ लक्ष्य भनेको अर्को अब जस्तै अब देशमा यही भर्खर हाम्रो रेग्मीजीले भन्नुभयो जस्तै यो भित्र यति गर्नुपर्छ भन्ने संविधान नै भनौँ न संविधानै होइन सङ्घीय लोकतान्त्रिक संविधान आउनुपर्छ भन्ने जुन गरिएको छ होइन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धता पुरा गर्नको लागि पनि टेलिभिजनले अलिकति बढी जोड दिन सक्नु पर्यो र अर्कोतिर गयो भने यो राजनीति खिचा तान्नेलाई चाहिँ न्युज दिँदाखेरि बढी प्राथमिकता दिँदाखेरि यो काममा चाहिँ नि ढिलासुस्ती हुनसक्छ त्यस कारण राजनीति खिचा तान्ने भन्दा पनि यसको लागि समाधानको लागि बाटो देखाउनेतर्फ लाग्यो भने राम्रो होला जस्तो मलाई लाग्छ मैले यही प्रश्न तपाईँलाई गरेँ भने तपाईँको उत्तर के हुन्छ यसमा मेरो न्युज 24ले यो दिएको चार वर्षमा जानेर हो नजानेर हो आफूलाई परिभाषित चाहिँ गरेका छ म यो हुँ भन्ने एउटा परिभाषित गर्न सकेको छ त्यो राम्रो पक्ष हो अब यदि यो चार वर्ष यदि योजना अनुसारै यो पाँचौँ वर्षमा प्रवेश हो भने अब चाहिँ चेन्ज गरेर अबका पाँच वर्ष चाहिँ कस्तो भनेर एउटा योजना बनाएर एउटा कार्यतालिका जस्तै बनाएर अगाडि बढ्नु राम्रो हुन्छ अनि अर्को कुरो के छ भनेदेखि समाचार प्रवाहमा यसको राम्रो योगदान छ न्युज 24 पनि अलिअलि रिफ्लेक्ट हुन खोज्छ
होइन के हामी निरन्तर न्युजमा छौँ भन्नुहुन्छ उहाँहरू निरन्तर न्युजमा छ न्युज 24 रमाइलोसँग छ होइन तर त्यो न्युज 24 आएका जुन समाचारहरू छन् त्यो समाचार इन्डिकेटरहरू चाहिँ समय समयमा हुन्छन् सङ्केत त्यसले दिइदिन्छ त्यो सङ्केतपछि जुन एउटा जिज्ञासामा उत्पन्न हुन्छ एउटा दर्शकको रूपमा त्यो जिज्ञासा पुरा गर्न चाहिँ न्युज 24 धेरै पछाडि छ के गर्नु पर्ला त न्युज 24 ले अब न्युज 24 ले यहीँनिर गएर उसले त्यो पहिला विषयगत कुराहरूलाई उसले छुट्याउन सक्नुपर्छ पब्लिक अफेयर्सका जुन एजेन्डाहरू छन् न्युज 24 ले जहाँ जहाँ हात हाल्छ त्यसमा ती चिजहरूलाई चाहिँ सुरुदेखि अन्त्यसम्म एउटा टुङ्ग्याइदिनुपर्छ इन्डिकेट मात्र गरेर हुँदैन अस्पताल यस्तो स्थितिमा छ अस्पतालमा डक्टरै छैन मेच पनि खाली छ अस्पतालमा भएका सारा सामानहरू यस्ता छन् भनेर जुन हामीले एउटा त्यो स्थितिलाई एउटा एक्जाजरेट गरेर पनि देखाइदिए एक्जाजरेट मैले भनेको के भने त्यसलाई एउटा राम्ररी प्रस्तुति गरिदिया हुन्छ तर अब त्यहाँनिर गएर हामीले अर्को एउटा पक्षलाई पनि लिएर हेल्थ पब्लिक हेल्थको इस्यु के हो त यो देशमा स्वास्थ्यको अन्तिम जिम्मा कसले लिनुपर्छ त होइन एउटा व्यक्तिले लिने हो कि अथवा समाजले लिने हो कि एउटा अस्पतालले लिने हो कि यस्ता जुन पब्लिक इस्युजहरू छ त्यो इस्युजलाई चाहिँ केलाउनै पर्छ त्यो न्युज रुममा र प्रडक्सन रुममा त्यसबारे छलफल हुनुपर्छ र त्यसलाई चाहिँ उहाँहरूले सुरुदेखि अन्त्यसम्ममा एउटा संरचना हो के हो सूचनाको जस्तो हामी भवन देख्छौँ तर सूचनाले एउटा बनाएको भवन देखिँदैन इन्कम्प्लिट भयो त्यो चाहिँ म एक दुईवटा उदाहरण दिन चाहन्छु जस्तो महाकालीले भुजेलामा स्कुल बगायो होइन महाकालीको भुजेलाले स्कुल बगाएपछि हामीले त्यहाँ एउटा स्कुल बनाइदिउँ हाम्रै इफोर्टमा हामीले जति सक्थ्यौँ त्यहाँ एउटा स्कुल बन्ने भएको छ स्कुल बन्दैछ त्यसै गरी हामीले जुम्लाको सिन्झामा एम्बुलेन्स नभएर गर्भवती महिलाहरू मरिरहेको न्युज प्रसारण गरेपछि हामीले त्यहाँ एम्बुलेन्स पुर्याउन सफल भएको छौँ यसरी केही परिवर्तनहरू त सम्भव हुँदो रहेछ नि होइन मिडियाबाट पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण त केही त प्रस्तुत भएको छ जस्तो हामीले अछामका एचआइभी पीडित जो बाल बालिकाहरू थिए तिनजना बालबालिका जसका आमा बुबा बितेका थिए र उनीहरूका लागि हामीले एउटा कोष तयार पार्दछौँ र वार्षिक उनीहरूको खर्च जुट्छ यो टेलिभिजन जर्नलिज्मले सम्भव गराएको केही सकारात्मक पाटो मान्न सकिन्छ सकिन्छ यो सामाजिक दायित्व हो र यसलाई हामी सराहना गर्छौँ होइन यो त तारिफ नै गर्नु पऱ्यो नि किनभने समाजमा हाम्रो पनि दायित्व छ हामी समाचार दिने मात्र होइनौँ यो जुन लिएर आउनुभयो त्यो राम्रो र यस्तै सामाजिक दायित्व नेपालको उद्योग धन्दाहरूमा र अरूहरूले पनि त्यसलाई अप्नाउनु राम्रो हुन्छ यो उदाहरणै पक्ष हो हामी यो कुनै हाम्रो प्रशंसा गरिरहेको छैनौँ दर्शकहरूलाई यो प्रशंसा गरेको पर्न सक्छ र हामीले गरेको वास्तविक कामहरू हामी बताइरहेछौँ र हामी 5 वर्ष प्रवेश गर्दै गर्दा अब नेपाली पत्रकारिताले नेपाली टेलिभिजनले र खास गरी न्युज 24 ले जुन 5 वसन्त प्रवेश गरिरहेछ तपाईँ यसमा शुभकामना व्यक्त गर्न सक्नुहुन्छ कर्मचारी सर यसमा 5 वसन्त यसले चाहिँ नि न्युज 24 ले निकै अगाडि बढेको छ नभएको होइन यो जस्तै अहिले अन्तर्क्रिया जस्तै राख्नुभयो त्यसको त्यो पनि एउटा चाहिँ नि भावी कार्यक्रमको लागि एउटा योगदान पुग्ने मैले देखेको छु र यस्तै गरिकन विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई ल्याइकन र विशेष गरेर संस्थाको कमी कमजोरीलाई केलाउने खालबाट अगाडि बढ्न सकेको खण्डमा निकै राम्रो हुन्छ र न्युज 24 ले आउँदो वर्षहरूमा अझ प्रगति गरोस् भन्ने कामना गर्छु किनभने न्युज 24 अगाडि बढेको छ र अझ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु जस्तो तपाईँ के भन्नुहुन्छ 5 वसन्तमा प्रवेश गरेको उपलक्ष्यमा तपाईँको शुभकामना सन्देश के हुन सक्छ पहिला त शुभकामना र म त बधाई दिन्छु किनकि 4 वर्ष टिक्नु भयो त्यो टिक्नु नै बहुत ठुलो कुरा हो होइन अहिलेको नेपालको स्थितिमा त्यसरी रहनु त्यो धेरै राम्रो कुरा हो र अब आउने वर्षहरूमा चाहिँ टेलिभिजनको लागि जर्नलिस्टहरूको निमित्त चाहिँ एउटा करियर होइन करियर पनि फेरि मैले तपाईँलाई धेरै वर्ष माग्दिनँ एउटा टेलिभिजन जर्नलिस्ट यो न्युज 24 प्रवेश गर्यो भने उसले 20 वर्ष निर्धक्क भएर काम गर्ने स्थिति र यसलाई हामी संस्थागत विकास पनि भन्छौँ कि त्यसैले हामी प्रत्येक दिन समाचार दिनलाई जुन आतुरता छ नि त्यहाँ तपाईँ अहिले घडी पनि हेरिरहनु भएको हुन्छ जुन त्यो डट देख्नुहुन्छ जहाँ गएर न्युज प्रसारण हुन्छ त्यो जुन आतुरता छ त्यो जुन कन्सर्न छ त्यस्तै कन्सर्न चाहिँ यो टेलिभिजन संस्थाहरूले हामीले यो देशमा टेलिभिजन इन्स्टिट्युसनको रूपमा अगाडि लानुपर्छ र यो इन्स्टिट्युसन भनेको ह्युमन रिसोर्सेसहरू हो ह्युमन रिसोर्सेस भनेको
यहाँ इन्क्लुजिभ ह्युमन रिसोर्सेस पनि हुनुपर्छ र यी प्रविधिहरू हाम्रा नयाँ नयाँ जुन आइरा छन् त्यसमा दक्ष ह्युमन रिसोर्सेसहरू पनि हुनुपर्छ भनेर एउटा समग्र टेलिभिजन संस्था हुन्छ नि त्यसको एउटा जुन जुन मेन्यू हुन्छ त्यसको त्यो चाहिँ पुरा गर्नतिर यो न्युज 24 को पाइला चल्यो भने हामी बढी खुसी हुनेछ। अब तपाईँलाई मेरो अन्तिम प्रश्न छ कि टेलिभिजनमा न्युज 24 ले आफूलाई पृथक राख्नको लागि तपाईँको तर्फबाट सुझाव के हुनसक्छ, कस्ता विषयहरूलाई फेरि हामी यो सबै समग्र कुरालाई हामी ल्याउँदैछौँ। समग्र विषयमा न्युज 24 ले बुदागत रूपमा भन्दा के विषयलाई आगामी 71 सालसम्म उठाइरहन सकोस्, एक वर्षसम्म उठाइरहनु पर्छ? होइन, सबै विषयमा भन्नु भन्दाखेरि जस्तै अहिले अघि उल्लेख गरेको छ कि विभिन्न डिगु विकास र स्थिर शान्तिको लागि आवश्यक पर्ने विषयहरूलाई उजागर गर्नु पर्यो र कुनै पनि पक्ष र विपक्षमा नलागिकन निष्पक्ष रूपले यो टेलिभिजनलाई अगाडि बढाउन सक्यो भने यही नै एउटा प्रगति हुने मैले मानेको छु। तपाईँलाई मैले यही प्रश्न सोधेँ, खास गरी अब बुदागत रूपमा भन्दा 24 ले 71 सालभित्र के गरोस् भन्ने चाहनुहुन्छ? यो समाजले चाहेको जुन परिवर्तन छ त्यसका विषयवस्तुलाई यसले राम्ररी नै पस्कन सक्नुपर्छ। एक अर्को, यो जुन सङ्घीयतामा देश जाने दृढता छ, संरचना तयार भएको छैन, सङ्घीयतामा गइसकेपछि विशेष गरी स्वास्थ्य, शिक्षा, यातायात र अरू प्रसङ्गहरूमा कति परिवर्तन आउँछ देशमा, यो विषयमा हामीले बहसै चलाउनु पर्छ। र अनि मान्छेहरूलाई जब सङ्घीयतामा देश जान्छ, जुन औपचारिक रूपमा देश प्रवेश गर्छ सङ्घीयता संरचनामा, त्यो बेलामा नागरिकहरूलाई कहीँ पनि तकलिफ हुँदैन। त्यो परिवर्तन जुन छ अहिलेको जुन प्रणालीबाट सङ्घीयताको प्रणालीमा जाँदाखेरि जुन नागरिकहरूलाई एउटा सहज हिसाबले त्यसलाई लिन सक्ने वातावरण न्युज 24बाट बनाउनलाई एक दान हुनसक्छ। यसको साथै न्युज 24 जस्तै अरू टेलिभिजन माध्यमहरू पनि छन् नि, अरू टेलिभिजनहरू छ, हामी त यो त के छन् मल्टिमिडिया एटमोस्फियरमा बसिरहेको छौँ र यो मल्टिमिडिया सिस्टममा काम गर्दा त्यसको एउटा डिसिप्लिन के हो, त्यसका एथिक्सहरू के हुन्, होइन, अरू प्लेयरहरू पनि त्यसै गरी खेलिरहेछन्, आफूले पनि कसरी खेल्ने भन्ने, यसमा पनि अलिकति हेक्का राखियो भने धेरै राम्रो हुन्छ। हस्, आइदिनु भयो तपाईँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। दर्शकहरू, यसरी न्युज 24 टेलिभिजन चौथो वसन्त पार गरी पाँचौँ वसन्तमा प्रवेश गरेको छ र यो वसन्तका अवसरमा हामी निरन्तर न्युज दिइरहनेछौँ, न समाचार थाक्नेछ न हामी थाक्नेछौँ र हामी यो न्युज दिने प्रतिबद्धता व्यक्त गर्दै आगामी दिनमा जुन पत्रकारिता क्षेत्रबाट आएका सल्लाह सुझाव छन् तिनीहरूलाई मनन गर्दै अगाडि बढ्नेछौँ र हामी निरन्तर न्युजमा छौँ। पाँचौँ वसन्तमा प्रवेश गर्दा हाम्रो प्रस्तुति अझ धारिलो र अझ सशक्त हुनेछ, यो प्रतिबद्धता हामी दर्शक सामु गर्न चाहन्छौँ। आजलाई इस्यु अफ डेको यो श्रृङ्खला यति नै, हामीलाई आजलाई बिदा दिनुहोस्।